कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, श्री वृंदावन बिहारी लाल को, राष्ट्रदेव पशुपतिनाथ को, स्वस्थानी भगवती माता को। जय जय श्री राधे श्याम। परम मंगलमय कारण करुणा वरुणालय अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। प्रतिदिन हामी यस दिव्य भागवत सायं कक्षाका माध्यमबाट अक्षर विग्रह भगवान श्री कृष्णको सेवा गरिरहेका छौँ। आज पनि हामी त्यही क्रममा श्रीमद् भागवत द्वितीय स्कन्धको द्वितीय अध्यायलाई लिएर उपस्थित छौँ। द्वितीय अध्यायका 27औं श्लोकसम्म हामीहरूले अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिसकेका छौँ। यहाँसम्मका प्रसङ्गमा भगवान सुखदेवजी महाराजद्वारा राजा परीक्षितलाई मोक्ष मार्गको निरूपण गर्ने क्रममा सद्यो मुक्ति बताइसक्नु भएको छ। अगाडि क्रम मुक्तिको बाटो बताउँदै हुनुहुन्छ। शीघ्रातिशीघ्र भगवत तत्त्वलाई प्राप्त गर्न चाहने मुमुक्षु योगीजनहरूले कुन माध्यमबाट भगवत तत्त्वलाई प्राप्त गर्न सक्दछन्, अथवा भगवानका यो ब्रह्माण्डमा जति पनि भोग्य पदार्थहरू छन्, अथवा स्वर्ग मर्त्य हुँदै हुँदै मर्त्य स्वर्ग हुँदै हुँदै ब्रह्मलोक आदि अनि अन्तरिक्ष मण्डल आदि स्थानमा जुन जुन भोग्य पदार्थहरू छन्, ती सबैको भोग गर्दै गर्दै ब्रह्म तत्त्वको साक्षात्कार गर्न अथवा ब्रह्मपद प्राप्त गर्न चाहने योगीहरूले क्रम मुक्तिको बाटो अवलम्बन गर्नु उपयुक्त हुन्छ भनेर यहाँ सुखदेवजी महाराजले राजा परीक्षितलाई क्रम मुक्तिको मार्ग बताउँदै हुनुहुन्छ। जसमा सद्यो मुक्तिमा षड्चक्र भेदनको क्रम बताउनुभयो। अब क्रम मुक्तिमा हामी 27औं श्लोकसम्म पुगेका छौँ। अब यहाँदेखि अगाडि क्रम मुक्तिको कस्तो क्रम छ हामी त्यो हेर्नेछौँ। आउनुहोस्। ततो विशेषं प्रतिपद्य निर्भयस्तेनात्मना नलमूर्तिरत्वरन् ज्योतिर्मयो वायुमुपेत्य काले वायुआत्मनाखं बृहदात्मलिङ्गम्। जुन ठाउँमा पुगेपछि शोक हुँदैन, बुढापा हुँदैन, मृत्युको भय हुँदैन, कुनै प्रकारको दुःख हुँदैन, मानसिक उद्वेगहरूको आपत्ति हुँदैन, त्यो ठाउँ त्यो ब्रह्मलोकमा पुगेपछि पनि ती सिद्धहरूले चाहिँ कस्तो अनुभव गर्छन् भन्दा मर्त्यलोकमा जो मनुष्यहरू यो संसारको झेलम झेल यसबाट आक्रान्त भएका छन्, यिनीहरूलाई भगवत तत्त्वतिर उन्मुख हुनका लागि परिस्थिति बनिएकै छैन, यिनीहरू अनभिज्ञ छन्, अज्ञानमा रुमलिरहेका छन् भन्ने यो देखेर त्यो ब्रह्म पदमा पुगेका ती योगीहरूले आफूलाई दुखी तुल्याउँछ। त्यहाँ पुगेपछि एउटा योगीले आफ्नो मनमा भएको वेदना अथवा मनमा योगीहरूलाई मनमा हुने वेदना भनेको यति नै हो भनेर बताउनु भयो। अब अगाडि अब ब्रह्मपदमा ब्रह्मलोकमा पुगिसकेका ती योगीहरूले पनि सिधै ब्रह्माण्डबाट माथि उठेर अथवा ब्रह्माण्डलाई भेदन गरेर भगवत तत्त्वलाई प्राप्त गर्दछु भन्ने यदि इच्छा राख्दछ भने ततः त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भन्दा विशेषम प्रतिपद्य पृथ्वी तत्त्वले युक्त भएको त्यस्तो खालको शरीर लिङ्गलाई प्रतिपद्य प्राप्त गरेर निर्भय भयले रहित भई अत्वरन भनेको बिस्तारै बिस्तारै के गर्नु पर्यो भन्दाखेरि तेन आत्मना त्यो पृथ्वीयात्मक शरीरद्वारा के गर्नु पर्यो भन्दा अपह भनेको जलात्मक सूक्ष्म शरीरलाई धारण गर्नु पर्यो। तथा त्यसपछि फेरि अनल मूर्ति भनेको तेज अग्निस्वरूप तेजात्मक शरीरलाई धारण गर्नु पर्यो। अनि दिव्य तेजस्वी भएर त्यहाँदेखि अगाडि के गर्ने भन्दा ज्योतिमय भएको त्यो तेजात्मक सूक्ष्म शरीरलाई पनि त्यागेर वायुम उपेत्य वायु शरीरलाई धारण गर्नु, वायु रूप सूक्ष्म शरीरलाई धारण गर्नु पर्यो। अनि काले भनेको भोगको अब समाप्ति भयो, मैले अब लगभग सारा ब्रह्माण्डको भोग चाहिँ भोगिसकेँ भन्ने त्यो यदि योगी जनमा त्यस्तो भाव आउँछ भने वायु आत्मना त्यो वायु शरीरद्वारा वायु रूप सूक्ष्म शरीरद्वारा चाहिँ बृहद आत्मलिङ्गम अपरिमित भएको बृहद ठुलो यस्तो भगवानको चिन्ह स्वरूप खम भनेको आकाश रूप शरीरलाई धारण गर्नु पर्यो। वायु रूप शरीरबाट त्यसलाई पनि छोडेर त्यो योगीले एउटा आकाशात्मक शून्यात्मक शरीरलाई ग्रहण गर्नु पर्यो। अब अगाडि भन्नुहुन्छ
घ्राणेन गन्धं रसनेन वैरसं रूपं तु दृष्ट्या श्वसनं त्वचैव श्रोत्रेण चोपेत्य नभो गुणत्वं प्राणेन चाकुतिमुपैति योगी। अब योगी जो योगी साधक हुनुहुन्छ उहाँलाई चाहिँ अब इन्द्रियहरूका यी विषयहरूलाई पनि त्यो विषयमा नै लीन गराउँछु भन्ने यदि त्यस्तो चिन्तन आउँछ भने त्यो योगीजनले के गर्नु पर्यो भन्दाखेरि घ्राणेन्द्रियद्वारा चाहिँ के गर्नु पर्यो, गन्धम अथवा गन्ध तन्मात्रालाई गन्ध तन्मात्रालाई चाहिँ घ्राणेन्द्रियद्वारा समाहित गर्नु पर्यो अथवा घ्राणमा समाहित गर्नु पर्यो अथवा घ्राणेन्द्रियलाई गन्धमा समाहित गर्नु पर्यो, त्यस्तो थियो। अनि रसनेन्द्रियद्वारा चाहिँ रसलाई भन्न खोजेको रस तत्त्वलाई रसनेन्द्रिय समाहित भन्नुभन्दा पनि रस इन्द्रिय जो रसनेन्द्रिय छ जिह्वा त्यसलाई चाहिँ रस तत्त्वमा समाहित गरिदिनु पर्यो। अनि दृष्टिया भनेको जो दृष्टि चक्षुरूप इन्द्रिय छ त्यसलाई चाहिँ रूप तन्मात्रामा के गरिदिनु पर्यो, समाहित गरिदिनु पर्यो, लीन गरिदिनु पर्यो। अनि श्वसनम त्यो वायु रूप अथवा वायुको सम्पर्कबाट जो स्पर्श आदिको ज्ञान हुन्छ त्यो स्पर्श आदिमा चाहिँ त्वचा एव त्वगिन्द्रियलाई के गरिदिनु पर्यो, लीन गराइदिनु पर्यो। अगाडि भन्नुहुन्छ नभो गुणत्वम शब्द तन्मात्रामा श्रोत्र इन्द्रियलाई लीन गराउनु पर्यो उपेत्य, त्योबाट पनि पार गरेर प्राणीन आकुतिम योगी उपैति सम्पूर्ण इन्द्रियहरूको चाहिँ के गर्ने त भन्दाखेरि आकुतिम उपैति भनेको सम्पूर्ण इन्द्रियहरूलाई ती तन्मात्रामा लगेर लीन गराइसकेपछि चाहिँ उसले केलाई प्राप्त गर्दछ भन्दाखेरि अहङ्कारलाई प्राप्त गर्न सक्छ। जो अहङ्कारबाट नै सात्विक राजस र तामस अहङ्कारबाट यी पञ्चमहाभूत पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय मन र इन्द्रियका अधिष्ठाता देवताहरूको उत्पत्ति हुन्छ। तिनीहरूको मुख्य स्थान त्यो अहङ्कारलाई प्राप्त गर्न सक्दछ योगीले अथवा अहङ्कारमा पुग्दछ, प्रकृतिको अहङ्कार तत्त्वमा उसले प्राप्त गर्न सक्दछ। अब त्यहाँबाट अगाडि यहाँ भन्नुहुन्छ सभूत सूक्ष्मेन्द्रिय सन्निकर्षं मनोमयं देवमयं विकार्यं संसाद्य गत्या सहतेन याते विज्ञान तत्त्वं गुणसन्निरोधम्। स योगी ती योगी साधक व्यक्तिले भूत सूक्ष्मेन्द्रियम भूत सूक्ष्म भनौँ न सूक्ष्म महाभूतहरूलाई अनि इन्द्रियहरूलाई चाहिँ तत्सन्निकर्षम त्यसको अन्त्य अथवा लय स्थान भएको के त भन्दा सात्विक अहङ्कार तामसिक अहङ्कार र राजस अहङ्कारमा सूक्ष्म भूतहरूलाई पञ्चमहाभूतहरूलाई र इन्द्रियहरूलाई त्यसमा के गरिसकाएर लीन गराएर अनि त्यहाँदेखि फेरि मनोमयम मन र देवमयम इन्द्रियका अधिष्ठाता देवताहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ विकार्यम भनेको सात्विक अहङ्कारमा लीन गराएर संसाध्य त्यसमा साधन गराएर अब गत्या भनेको गतिका माध्यमबाट लीनका माध्यमबाट तेन सह त्यो अहङ्कारले सहित भएको गुणसन्निरोधम सम्पूर्ण गुणहरूको लयस्थानद्वारा चाहिँ त्यसलाई नै लिएर चाहिँ ती साधक व्यक्तिले केलाई प्राप्त गर्दछन् भन्दा विज्ञान तत्त्व याति विज्ञानको तत्त्वभूत भएको महत्त्वलाई प्राप्त गर्दछन्, महत्त्वसम्मको उनले यात्रा गर्दछन्। अब महत्त्वबाट अगाडि तेनात्मनात्मानमुपैति शान्त आनन्दमानन्दमयो वशाने एतां गतिं भागवतीं यतो यः सवै पुनर्नेह विसज्जतेङ्ग। हे अङ्ग हे परीक्षित राजा यहाँ भन्दै हुनुहुन्छ अवसानी जब प्रकृतिको पनि उपाधि सकिन्छ उपाधिभूत प्रकृतिको पनि विलय हुन्छ तब के हुन्छ त भन्दाखेरि अवसानी त्यो प्रकृतिको उपाधिको पनि लय भएको त्यो अवस्थामा चाहिँ आनन्दमय आनन्दलाई प्राप्त गरेको त्यो योगीले तेन आत्मना त्यो शरीरद्वारा त्यो ब्रह्मसँग एकात्मक भएको त्यो शरीरद्वारा चाहिँ आनन्दमय शान्तम शान्त स्वरूप भएको आत्मानम परमात्मा तत्त्वलाई उपैति प्राप्त गर्दछ। शान्त आनन्द स्वरूप भएको परमात्मा तत्त्वलाई प्राप्त गर्दछ जब प्रकृतिको पनि उपाधि समाप्त हुन्छ उपाधिभूत प्रकृति पनि लीन हुन्छन्। अब अगाडि के भन्नुहुन्छ भन्दाखेरि एताम भागवतीम गतिम य गतः य योगी जो योगी एताम यस्तो खालको यो प्रक्रियाले भागवतीम गतिम जो भगवानको अवस्थिति छ
त्यसलाई गतः प्राप्त भइसकेपछि त्यो भगवत अवस्थितिलाई भगवानको त्यो पदवीलाई प्राप्त गरिसकेपछि स योगी त्यो योगीले वै निश्चय नै इह भनेको यस संसारमा पुनः फेरि नविसर्जते के गर्नु पर्दैन आउनु पर्दैन यस संसारमा फेरि आएर बाँधिनु पर्दैन फेरि जन्मनु पर्दैन फेरि मर्नु पर्दैन त्यो योगीले जब भगवत तत्त्वलाई साक्षात्कार गर्दछ। अब अगाडि सुखदेवजी महाराज भन्नुहुन्छ एते श्रुति ते नृपवेद गीते त्वया विपृष्ठे असनातने च ये वै पुरा ब्रह्मण आह प्रेष्ठ आराधितो भगवान् वासुदेव। हे नृप हे राजा परीक्षित त्वया अभिपृष्ठे तिमीद्वारा सोधिएको निश्चय नै सनातन परम्परादेखि चलिआएको अनि वेद गीते वेदद्वारा गाइएको एते यी श्रुति भनेका सूक्ष्म सद्यो मुक्ति र क्रम मुक्तिका मार्गहरू त्यही हजुरलाई चाहिँ के गरियो त भन्दा सुनाइयो। यो कुरा हजुरलाई मैले के गरेँ सुनाएँ जुन कुरो वेदद्वारा पनि गाइएको छ सनातन परम्परादेखि चलिआएको छ सद्यो मुक्तिको क्रम र क्रम मुक्तिको क्रम। अब यही कुरा आराधित भनेको आराधना गरिएका वासुदेव भगवान जो वासुदेव हुनुहुन्छ उहाँलाई पुरा अगाडि चाहिँ ब्रह्माजीद्वारा पृष्ठ सोधिएको थियो र उहाँद्वारा नै यो कुरा के गर्नुभएको थियो बताइएको थियो। मतलब ब्रह्माजीद्वारा सोधिँदाखेरि भगवानले ब्रह्मालाई यो कुरा बताउनु भएको थियो। त्यो मैले परीक्षित राजा तिमीलाई बताएँ सद्य मुक्तिको क्रम र क्रम मुक्तिको क्रम। अब मुक्ति यहाँ मुक्तिको अर्थ कसरी लाउनु भएको छ श्रीधर स्वामीले भन्दा यदा सर्वे प्रमुच्यन्ते कामा येष्य हृदिश्रिताः अथ मर्त्यो मृतो भवेत्यत्र ब्रह्म समश्नुते। ये जो साधक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यदा जुन समयमा हृदिश्रिता हृदयमा रहेका सर्वे सम्पूर्ण प्रकारका कामनाहरू चाहिँ प्रमुच्यन्ते भनेको शान्त गर्नुहुन्छ अथवा कुनै साधक कुनै योगी व्यक्तिका हृदयमा रहेका सम्पूर्ण प्रकारका तृष्णा कामनाहरू जब सकिन्छन् भनेपछि अथ अनन्तरम त्यसपश्चात मर्त्य त्यो मरणधर्मी व्यक्ति त्यो योगी त्यो साधक के हुन्छ भन्दाखेरि अमृत भवति अमर भएर प्राप्त गर्दछ। अत्र ब्रह्म समश्नुते त्यो व्यक्ति त्यो योगी ब्रह्म समान हुन्छ। ब्रह्म र योगीमा कुनै भेद हुँदैन। ब्रह्मको साक्षात्कार गरिसकेपछि ब्रह्म समान हुन्छन्। त्यो नै के हो मुक्ति हो भनेर वेदहरूले पनि बताएको छ। वेदले बताएको कुरा हो। यही श्रीधर स्वामीले यो कुरा उल्लेख गर्नुभयो। अब अगाडि भन्नुहुन्छ श्रीधर राजा परीक्षितलाई सुखदेवजी महाराज न ह्यतोन्य शिवः पन्था विशतः संसृताभिः वासुदेवे भगवती भक्ति योगो यतो भवेत्। यह संसृतौ यस संसारको जन्म मरण रूप चक्रमा विशतः गहिरो गरी डुबेको प्रवेश गरेको त्यो व्यक्तिलाई यी निश्चय नै अतः यो भन्दा अन्य अर्को कुनै शिव कल्याणदायक पन्था बाटो चाहिँ छैन। संसारको त्यो जन्म मरण रूप चक्रमा फसेको व्यक्तिलाई मनुष्यलाई यो अगाडि बताइएको सुखदेवजीद्वारा बताइएको जो मार्ग छ त्यो भन्दा अर्को कुनै कल्याणदायक मार्ग छैन। के भन्नुहुन्छ भन्दाखेरि यतः जुन कुराबाट चाहिँ वासुदेवी भगवती भगवान वासुदेवमा भक्ति योग भवे के होस् भक्ति योग होस् भक्ति उत्पन्न होस् त्यस्तो कुनै खालको अर्को कल्याणदायी मार्ग छैन। त्यसकारण यो जो मैले बताइयो कि सारा ब्रह्माण्डमा भगवानको स्थूल स्वरूप देख्नु पर्यो कि अन्तर्हृदयमा भगवानको सूक्ष्म स्वरूपलाई के गर्नु पर्यो विराजमान गराउनु पर्यो अथवा षड्चक्रको साधन गरेर ब्रह्मरन्ध्रबाट आफ्नो प्राणवायुलाई निकालेर सिधै भगवानको पदलाई प्राप्त गर्नु पर्यो अथवा सारा ब्रह्माण्डको स्वर्गलोक अन्तरिक्ष ब्रह्मलोक आदिको भोग गर्दै गर्दै भगवानको पदवीको प्राप्ति गर्ने यी चार मार्गहरू यहाँ बताउनु भयो। जो अगाडि ब्रह्माजीद्वारा भगवानलाई सोधिएको थियो र भगवान स्वयंले ब्रह्माजीलाई बताउनु भएको थियो भनेर भन्नुभयो। अब यहाँ भन्नुहुन्छ भगवान ब्रह्मकार्ष्ण्येन त्रिरन्वेक्ष्य मनीषया तदद्यवश्यत् कूटस्थो रतिरात्मन्यतो भवेत्। सुखदेव स्वामी भन्नुहुन्छ परीक्षित यो मैले भनेको कुरो होइन ब्रह्माजीले यो निष्कर्ष निकाल्नु भएको हो। यो भन्दा अर्को कल्याणदायक कुनै साधन छैन भनेर ब्रह्माजीले निष्कर्ष निकाल्नु भएको। यहाँ भन्नुहुन्छ कूटस्थ भनेको एक समयमा ब्रह्माजी के गर्नु भयो भन्दा एकाग्र चित्त र निर्विकार भएर मनुष्य आफ्नो बुद्धिद्वारा
ब्रह्म वेदलाई चाहिँ कार्ष्णेन भनेको सम्पूर्णतया के गर्नुभयो, त्रिरन्वीक्ष्य, 3 चोटि आलोडन गर्नु, वेदको आफ्नो बुद्धिद्वारा मन्थन गर्नुभयो भगवान ब्रह्माजीले। अनि के गर्नुभयो त भन्दा तद अध्यवश्यत, यही कुरो चाहिँ निश्चय निचोड निकाल्नु भयो। के भन्दाखेरि यतः जुन कुराबाट आत्मनि भगवानमा चाहिँ रति भवेत, प्रीति भवेत, भक्ति भवेत, भगवान परब्रह्म परमात्मामा चाहिँ जुन कुराबाट के होस्, भक्ति होस् भनेर 3 चोटि वेदको आलोड गरेर मन्थन गरेर निश्चय निकालिएको कुरा हो यो। मैले भनेको होइन, ब्रह्माको निष्कर्ष हो यो, सुखदेवजी भनेर बताउनु हो। अनि अगाडि भन्नुहुन्छ भगवान सर्वभूतेषु लक्षितः स्वात्मना हरिः दृश्यैर्बुद्ध्यादिभिर्द्रष्टा लक्षणैरनुमापकैः। दृश्यैः संसारका यावत दृश्य पदार्थहरूमा अथवा पदार्थहरूभित्र अनुमापकैः अनुमान लगाउने, भगवत तत्त्वको अनुमान गराउने भएका बुद्ध्यादिभिः बुद्धि आदि लक्षणहरूद्वारा के त भन्दा स्वात्मना स्वयं प्रकाश भगवान जो द्रष्टा, सारा संसारको सारा ब्रह्माण्डको सृष्टिको द्रष्टा स्वरूप हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ त भन्दा सर्वभूतेषु सम्पूर्ण प्राणीहरूमा स्वात्मना अन्तर्यामी स्वरूपले भगवान हरि लक्षित, भगवान हरि नै के हुनुहुन्छ त भन्दा लक्षित हुनुहुन्छ। अथवा सारा संसारका यावत पदार्थहरू छन् ती सम्पूर्ण पदार्थहरू जीव मात्र भएर नभएर जड आदि वस्तुहरूमा पनि सूक्ष्माति सूक्ष्म अथवा परमाणु स्वरूपमा भगवानको सत्ता विद्यमान छ भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ तस्मात् सर्वात्मना राजन् हरि सर्वत्र सर्वदा श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यो भगवान् नृणाम्। हे राजन, हे राजा परीक्षित, तस्मात् कारणात् त्यस कारणले नृणाम मुमुक्षु मनुष्यहरूले, मरणाक्रान्त मुमुक्षु व्यक्तिहरूले सर्वात्मना सम्पूर्ण तरहले भगवान सम्पूर्ण प्राणीहरूका आत्मा स्वरूप हुनुभएका भगवान हरिलाई चाहिँ सर्वत्र भनेको सबैतिर र सर्वदा जुन जस्तोसुकै अवस्थामा पनि के गर्नु छ त, के गर्न योग्य छ, श्रोतव्य, श्रवण गर्न योग्य छ, भगवानका कथाहरूको श्रवण गर्न योग्य छ। अथवा कीर्तितव्य, भगवानका लीलाहरू कीर्तनीय छ, कीर्तन गर्न योग्य छ। अनि अगाडि बताउनुहुन्छ स्मर्तव्य, भगवानलाई नै स्मरण गर्न योग्य छ। सारा पृथ्वीका अणु कण कणमा व्याप्त हुनुभएका भगवानलाई जुनै अवस्थामा पनि जहिले पनि के गर्नु पर्यो, स्मरण गर्नु पर्यो, कीर्तन गर्नु पर्यो, भजन गर्नु पर्यो। अगाडि राजा परीक्षितले सोध्नु भएको थियो नि सुखदेवलाई, किम श्रोतव्यम अथो जप्य भनेर, के जप्न योग्य के छ, श्रवण गर्न योग्य के छ, अनि मनन गर्न योग्य के छ। स्मर्तव्यम भजनीयम वा ब्रूहि यद्वा विपर्ययम् यत् श्रोतव्यम अथो जाप्यम यत् कर्तव्यम निर्वी प्रभु भनेर सोध्नु भएको थियो। त्यही कुरा यहाँ आएर यति धेरै वर्णन गरेर अन्तिममा यस कारणले चाहिँ भगवान नै के हुनुहुन्छ, न श्रोतव्य हुनुहुन्छ, कीर्तितव्य हुनुहुन्छ र स्मर्तव्य हुनुहुन्छ है परीक्षित भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ पिबन्ति ये भगवत आत्मनः सतां कथामृतं श्रवणपुटेषु संवृतं पुनन्ति ते विषय विदूषिताशयं व्रजन्ति तत्चरण सरोरुहान्तिकम्। ये जो भगवानका भक्तहरू अथवा भगवत तत्त्वका जिज्ञासुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आत्मस्वरूप हुनुभएका भगवतः भगवानको श्रवणपुटेषु कर्णरूपी दुनामा सम्भृतम प्राप्त भएको शताम सज्जनहरूद्वारा भनिएको कथामृतम भगवानका कथाहरूलाई चाहिँ पिबन्ती पान गर्दछन् भने तिनीहरू ती भक्तहरूको के हुन्छ, ती जिज्ञासु तत्त्व जिज्ञासुहरूको के हुन्छ त भन्दा विषय विदूषिताशयम, विषय वासनाद्वारा विदूषित भनेको मलिन भएको अथवा दूषित भएको आशयम अन्तःकरण के भएर जान्छ, पुनन्ति पवित्र भएर जान्छ, मलिन अन्तस्करण शुद्ध भएर जान्छ, स्वच्छ भएर जान्छ। अनि तत् चरण सरोरुहान्तिकम, भगवानका चरण कमलका समीपतालाई अथवा भगवानको चरण कमलको सामिप्यतालाई के गर्दछन् ती भक्तहरूले, व्रजन्ती प्राप्त गर्दछन् भनेर यहाँ सुखदेवजी महाराजलाई राजा परीक्षितले द्वितीय अध्यायमा क्रमशः सद्य मुक्ति क्रम मुक्तिको वर्णन गर्दा गर्दै भगवत तत्त्वको भगवानका चरणहरूको प्राप्तिको उपाय बताउनु भयो। हामीहरूले द्वितीय अध्यायलाई समाप्त गरेका छौँ। अब अर्को बसाइमा तृतीय अध्यायको प्रारम्भ गर्नेछौँ। आजको यो बसाइलाई भगवानका श्री चरणमा विराम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको